नेपाल आजको लागि आज हामीसँग चर्चित गायक सिसी रेग्गी हुनुहुन्छ र उहाँसँग आज हामी गीत सङ्गीत र उहाँका प्रारम्भिक जीवनको बारेमा कुराकानी गर्नेछौँ। सिसी रेग्गी दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अहिले तपाईँको आमा बोलको गीत चाहिँ बजारमा सार्वजनिक भइसकेको छ र यो गीतको रेस्पोन्स चाहिँ कस्तो छ दाइ अहिले? अब सबैले मन पराइरहनु भएको छ, भावुक बनाएको छ गीतले। अब आमा नहुनेहरूको लागि त रुवाकै छ, उनीहरूलाई चाहिँ सजग बनाएको छ। दुइटै पक्षलाई छोएको छ अहिलेसम्मको चाहिँ रेस्पोन्स। भिडियो पनि डाइरेक्सन पनि राम्रो भएको छ, थिम पनि कथावस्तु बगेको छ। अब आमालाई माया गर्ने त को हुँदैन र, सबैले गर्छन्। आमा जस्तो सुकै छोराछोरीहरूमाथि दुष्ट्याइ गरे तापनि आमाको हृदयमा त्यही माया हुन्छ र आमा जति छुची भए तापनि, जति कराए तापनि, जति बोले तापनि सन्तानका लागि सधैँ बराबर समान भूमिका र त्यत्तिकै गाढा प्रेम हुन्छ। अब यो त भनिरहनु पर्ने कुरा होइन, सबैलाई थाहा भएको कुरा हो। तर छोराछोरीले, सन्तानले आफ्नो बाबुआमाप्रतिको उत्तरदायित्व पुरा गर्नको लागि, त्यो भूमिका निर्वाह गर्नका लागि आमाको महत्त्वलाई भाषणमा मात्र सीमित नगरेर स्वयं व्यवहारमा पनि कतिले उतार्छन् र कतिले उतार्दैनन्, यो कुरा त अब स्वयं व्यक्तिलाई नै थाहा हुन्छ। स्वयं आफूले आफैलाई फर्केर हेर्ने, मैले कतिको गरेँ बाबुआमालाई, र त्यो फर्केर हेर्न बाध्य बनाउँछ यो गीतले, र हेरेकाहरूलाई एकदमै मन पराएको छ, सबैको मन जितेको छ। अलिकति गल्तीहरू भइराखेको हुन्छ जीवनमा, त्यो गल्ती महसुस गराउँछ कतिलाई, यसको मतलब जगजग्याउँछ सबै पक्षलाई छोएको छ गीतले। अर्को, नारीको नारीलाई नारीले नै हेपिएको बाहिर गराउँछ। भोलि जुन नारीको कारणले त्यो बाहिर जानुपर्ने स्थिति आउँछ, त्यहाँबाट निस्किनुपर्ने, अथवा त्यहाँबाट वृद्धाश्रम होस् अथवा मन दुखेर घरबाट निस्किनुपर्ने अवस्था आउनसक्छ। कतिको त्यस्तो पनि घटनाहरू छन् र जसका कारणले बाहिरिनुपर्छ, त्यो कारक तत्व पनि भोलि सासु भन्छ, उसले पनि त्यही भोग्नुपर्छ। मलाई लाग्छ उसले अझ त्योभन्दा बढी भोग्नुपर्छ। त्यो समयमै यो गीतका माध्यमबाट समयमै सचेत गराइदिन्छ। गीत गाइरहँदाखेरि दाजु आफै पनि भकालिनु भएको थियो अरे, आमालाई सम्झिँदै पानी पिउँदै गीत गाउनु भयो अरे, त्यो बेलामा आमालाई सम्झिनु भएको थियो? बिल्कुल सम्झ, मेरो आमा त हुनुहुन्छ अहिले, आमा हुनुहुन्छ। आमा भएर पनि आमा नभए जस्तो छ। तर मेरो मनमा आमाप्रतिको माया प्रेम, आमाप्रतिको श्रद्धा, आमाको महत्त्व लेस मात्र पनि कम छैन, बढी नै छ। यो गीतको पृष्ठभूमिको बारेमा पनि जोड्नुहुँदै, कसरी आमा गीत गाउँछु भनेर तपाईँले सोच गर्नुभयो, तपाईँसम्ममा कसरी आइपुग्यो गीत, यो गीतको बारेमा, ब्याकग्राउन्डको बारेमा पनि केही बताइदिनुहोस् न। अब आमाको बारेमा धेरै कलाकारले गाउनु भएको छ, धेरैले सङ्गीत गर्नुभएको छ, धेरैले लेख्नु पनि भएको छ, आमाका फिल्म पनि बनेका छन्, आमाको विषयमा सिरियल पनि बनेका छन्, आमाको विषयमा नाटक पनि बनेका छन्, गीतहरू पनि बनेका छन्, कविता लेखेका छन्। आमा भन्ने विषय नै आफैमै पूर्ण छ कि, आमा कति, आमा नामै आमा, आमा भनेपछि आफैमै कविता हो कि, आमा एउटै शब्द सिङ्गो कविता हो। आमा भनिसकेपछि केही लेख्नु पर्दैन, केही गर्नै पर्दैन, त्यही आमाभित्र लुकेको हुन्छ। र पनि मान्छेको मन बुझ्दैन र कविता लेखिन्छ, कथा लेखिन्छ, नाटक गरिन्छ, फिल्म बनाइन्छ, गीत गाइन्छ, होइन? त्यो आमाको सेन्टिमेन्ट्स अत्यन्त मर्मस्पर्शी हुन्छ, कारण आमाले निस्वार्थ माया गरेकी हुन्छन् आफ्नो सन्तानलाई। 9 महिना त पेटमै भोगेकी हुन्छन्, पेटबाट निस्किसकेपछि आफू नखाएर
बच्चालाई खुवाउँछिन्, आफूलाई नलगाएर बच्चालाई लगाउँछिन्, होइन, औँलो समातेर डोर्याउँछिन्, हिँड्न सिकाउँछिन्, ताते ताते गराउँछिन्, चिमुसी चिँ खेल्छिन्, आमाले ताते ताते तोते तोते बोलीमा तोते बोली सिकाउँदै बोल्न सिकाउँछिन्, होइन, आफूले नखाई नखाई बच्चालाई खुवाउँछिन्। आमाको भूमिका त बहुत ठुलो छ, महिमा छ भनिन्छ। आमाको ऋण कहिले पनि चुक्ता गर्न सकिन्न। अब यो आफैमै आमाको बारेमा धेरै बोल्नै पर्दैन, सबैलाई जग जाहेर भएको कुरा हो। र संयोगवश अर्जुन पराजुली जो कवि हुनुहुन्छ, जो आन्दोलनको बेलामा, होइन, अब यो हाम्रो देश निरङ्कुश तन्त्रबाट स्वतन्त्र हुनका लागि जुन आन्दोलन छेडियो त्यस बेलामा निकै चर्को आन्दोलन चर्किसकेपछि त्यो मासलाई कन्ट्रोल गर्नका लागि उहाँका कविता चाहिन्थे। र विभिन्न नेतृत्व पङ्क्तिका नेतृत्वहरूले उहाँलाई हेलिकप्टरमा हालेर पनि विभिन्न जिल्लाहरूमा पुर्याइन्थ्यो। उहाँले त्यो कविताहरू, व्यङ्ग्य कविताहरू वाचन गर्ने, उहाँ एउटा ठुलो कवि हुनुहुन्छ अर्जुन पराजुली। उहाँले अत्यन्त मर्मस्पर्शी, उहाँले आफ्नै आमा गुमाएपछिको पश्चातापमा उहाँले यो गीत लेख्नुभएको थियो। र यो गीत पढेपछि मलाई अत्यन्त मन छोयो शब्दले। र सङ्गीत मैले मेरा परम मित्र बिबी अनुरागी र उहाँका थुप्रै गीतमा मैले गीत गाएको छु र थुप्रै गीतहरू हिट पनि भएका छन्, निकै चर्चामा आएका छन्। र उहाँले लोक शैलीमा निकै मिठो सङ्गीत गर्नुहुन्छ र उहाँलाई मैले सङ्गीत गर्न दिएर उहाँले न्याय गर्नुभयो। यो गीतको मा प्राण हालेर न्याय गरिदिनुभयो। यसको सुन्दर पक्ष भन्दा सुन्दर पक्ष चाहिँ उहाँले चाहिँ सशक्त बनाइदिनु भयो। अनि दुइटै कुराले मलाई छोयो नि त, पहिला त शब्दले छोयो सङ्गीत, त्यसपछि सङ्गीत झन् त्यही अनुसारले, सङ्गीत पनि त्यही गीतको भाव अनुसारको अत्यन्तै मन छुने सङ्गीत बन्यो। र गीत गाउँदाखेरि मैले एकदमै भावुक पनि बनाएको थिएँ मलाई गीतले, मलाई आँखाबाट आँसु निकाल्यो। म भक्कानी एकछिन गाउन सकिनँ, रोकी रोकी गाउनु पऱ्यो गीत, त्यस्तो भएको थियो। तर पछिल्लो भर्खरै यो गएको झन् करिब 27 दिन अगाडि आमाको मुख हेर्ने औँसीको दिनभन्दा अघिल्लो दिन यसलाई रिलिज गरियो र यसलाई बेस्ट टोन म्युजिकले युट्युबमा अपलोड गरिदिनु भएको छ। जो बसन्त विद्यासीजी हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, राम्रो लेखक हुनुहुन्छ, र यसलाई डाइरेक्सन गर्ने पनि मेरा मित्र सञ्जय पाण्डे हुनुहुन्छ। र उहाँले निकै राम्रो न्याय गरेर सरोज खनाल, रश्मि भट्ट, सुस्मिता कार्की लगायत सानसाना बालबालिका पनि छन्, सबैजनाको अत्यन्त राम्रो अभिनयले र त्यसमा भएको सबै पक्षले सबैको मन छुन सफल भएको छ। यसरी संयोगवश उहाँको त्यो गीत त्यो भेटेपछि हामी सिस्नुपानी नेपालमा म पनि आबद्ध छु सक्रिय गायकको रूपमा। र हामी यात्रामा जाँदै गर्दाखेरि उहाँले आफूले लेखेका गीतहरू सुनाउनुहुन्थ्यो, त्यसमध्येको तिनवटा गीत उहाँको रेकर्ड गरेको छु जुन बजारमा आएको छैन। बजारमा अब चाँडै आउँदैछ। एउटा त यही आमा नै हो जसलाई रिलिज गरियो, अर्को दुईवटा गीत पनि यसै गरी यसलाई भिडियो बन्न सकेसम्म भिडियो बनाएर रिलिज गर्ने सोच छ मेरो। अब कहिले हुन्छ, कहिले मौका पर्छ, कहिले जुर्छ, त्यो सोच्दैछु। भनेपछि एउटा गीत सफल हुनका लागि शब्द, सङ्गीत र गायन चाहिँ उत्तिकै सबल सशक्त हुनु पऱ्यो। आशा गरौँ गीत अझै गीतले अझै शिखर सुम्नेछ। र शिशिर योगी एउटा यस्तो नाम हो मैले बुझेसम्म नेपालमा चाहिँ सङ्गीत क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा चाहिँ आर्थिक उपार्जन हुन निकै कठिनाइ छ। र यस्तो अवस्थामा नेपालको गीत सङ्गीतमा चाहिँ साधना गरिरहेका धेरै गायकहरू, धेरै सङ्गीतज्ञहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ। र यस्तो अवस्थामा तपाईँ भने यो देशमै बसेर राष्ट्रियताको लागि आफ्नो देशको माटोमै रहेर गीत गाइरहनु भएको छ र हुँदो आर्थिक पक्षबाट त एक किसिमले आर्थिक दुःख त तपाईँले भोगिरहनु भएको छ, कस्तो लाग्छ आफ्नै देशमा बसेर गीत गाइरहनु पाउँदाखेरि? कहिलेकाहीँ लाग्दैन म पनि विदेश हौँ जस्तो? मलाई कहिले पनि लागेन र लाग्दैन पनि। लाग्दैन पनि?
ममा महत्त्वाकांक्षा छैन, म महत्त्वाकांक्षा राख्दिनँ। जुन कुरा सधैँ रहँदैन अथवा जुन कुरा अस्थायी छ त्यो हो भौतिक पूर्वाधार। भौतिक पूर्वाधार घर, जग्गा, धन, पैसा, गहना, यी सब के हुन्छ त समृद्धि जुन छ नि, यो चाहिँ व्यक्तिगत समृद्धि हुन्छ, आफ्नो एकदम व्यक्तिगत समृद्धि, जो ऐश आराम होइन, यसमा मेरो कहिले पनि लोभ गएन र जाँदैन पनि, जाँदै जाँदैन। म बाल्यकालदेखि मैले स्वाभिमानी स्वभावको मान्छे हुँ, मेरो स्वाभिमानले नै मलाई यहाँसम्म पुर्याएको हो र त्यो स्वाभिमानले गर्दाखेरि मैले राम्रा सङ्गीतकार, राम्रा गीतकार, राम्रा कविहरूसँग को मैले को मनमा बस्न सफल भएको छु। पक्कै पनि त्यो मेरो चाहिँ अहोभाग्य होइन, त्यो स्वाभिमान लिएर त्यो छनौट गीत जुन पाएँ त्यो म गाउँदिनँ। मलाई गीतको शब्दले पहिला छुनुपर्छ, शब्दले मात्र छोएर पुग्दैन, त्यसको सङ्गीतले पनि छुनुपर्छ होइन, त्यसले मात्रै पुग्दैन, त्यसमा वाद्य बजाउने, त्यसमा बजेका ती धुनहरू, त्यसका त्यसको ब्याकग्राउन्ड एरेन्जमेन्ट पनि असाध्य सशक्त हुनुपर्छ, त्यसले मात्रै पुग्दैन, त्यो रेकर्डिङ क्वालिटी अत्यन्तै उत्कृष्ट हुनुपर्छ, अनि मात्रै मेरो चित्त बुझ्छ, अनि मात्र मलाई गाउँ गाउँ लागोस् न, गीत गाउँ गाउँ लागोस्, गाउँदाखेरि भक्कानी होस्, गाउँदाखेरि आङसिरिङ होस्, गाउँदाखेरि बस्न सकियोस्, अनि त्यसले प्राण पाउँछ, अनि त्यसले सबको मन जित्न सफल हुन्छ। मेरो सिद्धान्त यही हो र यही सिद्धान्तमै म सधैँ अडिरहन्छु। मेरो यो विष्णु प्रतिज्ञै हो, प्रतिज्ञै हो, भीष्म प्रतिज्ञा भन्छ नि, भीष्म प्रतिज्ञा, भीष्म प्रतिज्ञै हो मेरो। म नमरुन्जेलसम्म म जुन पाएँ त्यो गीत गाउँदिनँ, गाएँ भने मलाई अर्थ त जुड्छ, किन मैले गाएन भने त अर्कोले गाउँछ स्वाभाविकै, मलाई त्योसँग केही दुःख छैन। ताईसँग कुरा गरिरहँदाखेरि दाईको गीत नसुनिकन म पनि बस्न सकिनँ, हाम्रा दर्शकहरूको लागि पनि दाईले एउटा गीत गाइदिनुहोस् न, जुन भर्खर रिलिज भएको छ आमा रे, केही गीतको केही अंश वाचन गरिदिनु न दाई, गीत गाइदिनुहोस् न। यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे, कतै भेट भैनौ आमा, कतै भेट भैनौ, कतै भेट भैनौ आमा, कतै भेट भैनौ। यस्तो लाग्छ जुन गीत सङ्गीतको सुनिङ समयबाट चाहिँ समयलाई फर्के हेर्दाखेरि अहिलेको समय जुन गीत सङ्गीतमा एक किसिमको विकृति आइरहेको छ, शब्द फितलो, सङ्गीत र गीतमा पनि कुनै ओत छैन, तर पनि बजारमा चाहिँ ती सस्ता गीतहरू चाहिँ लोकप्रिय भएको बेलामा, यस्तो बेलामा चाहिँ जुन गीत सङ्गीतको जुन स्वर्णिम समयलाई चाहिँ अहिलेसम्म थेगिरहेका गायक हुन् शिशिर योगी जस्तो लाग्छ। कस्तो लाग्छ तपाईँलाई व्यावसायिक रूपमा चाहिँ तपाईँ कहिले पनि आर्थिक कुरालाई जोड दिनु हुँदैन, गीतलाई सङ्गीतलाई र शब्दलाई जोड दिनुहुन्छ, जुन यो अहिले गीत सङ्गीतको यो विकृत अवस्थालाई तपाईँ कसरी चित्रण गर्नुहुन्छ तपाईँको दृष्टिकोणबाट? हेर्नु, सोच्ने मान्छे संसारमा कति छन्? अब यो प्रश्न गर्दाखेरि त कल्पना गरौँ, अरबौँ खरबौँ भन्दा बढी होलान्। ती संसारमा जति मान्छे छन्, अरब होस् खरब होस् जति हुन्छ, सङ्ख्याको हिसाबले कल्पना गर्दा जति हुन्छ, त्यति थरीका मान्छे छन्, त्यति प्रकारका मान्छे छन्, त्यति एउटा अनुहार छ, कसै न कसैसँग मिल खानुपर्ने होइन र, सबै फरक छन्, फरक छ, त्यो फरकता नै उसको पहिचान हो र त्यस्तै प्रकारको हरेकको आफ्नो विचार हुन्छ र त्यो मौलिकता, मौलिक अधिकार पनि हो, विचार पनि हो होइन। अब मैले विचार मान्छेको स्वरूपसँग गएँ र विचारमा गएँ, त्यसै गरी मान्छेको विचार, मान्छेले के काम गर्ने
त्यो काममा सबैको आफ्नो स्वतन्त्रता हुन्छ है. जस्तो जस्तो कर्म गर्यो फल पनि त्यही मिल्छ. सस्तो लोकप्रियतामा म नाम कमाउँछु दाम पनि कमाउँछु भनेर कोही लाग्नुहुन्छ भने त्यसमा पनि मलाई भन्नु केही छैन होइन. तर म आफ्नो व्यक्तिगत हिसाब कुरा गर्दाखेरि त्यो भित्र म नपस्दाखेरि मलाई म हतोत्साहित कहिल्यै हुने मान्छे होइन. म आत्तिने मान्छे पनि होइन. म कहिले पनि आत्तिँदैन. कहिले पनि मेरो गीतहरू ओझेल परे भनेर म चिन्ता पनि व्यक्त गर्दिनँ. ममा अलिक फरक खालको चाहिँ विचार छ. म अलिकति सममा बस्छु. म सुखमा मात्तिँदैन दुःखमा आत्तिँदैन. म त्यहाँ पुगिसकेको छु अहिले. यसैले गर्दाखेरि त्यसले मलाई ऊर्जा दिन्छ शक्ति दिन्छ र अझै सशक्त गीत सशक्त रचना सशक्त सिर्जना जुन राष्ट्रका लागि होस् समाजका लागि होस् र पछिल्लो पुस्ताका लागि होस्. किनभने म त मर्छु नि एक दिन होइन. म त सधैँ बाँच्दिनँ. म त अमर होइन नि मान्छे. संसारको कुन प्राणी अमर छ? कोही पनि छैन होइन. मर्नु त पर्छ बुद्धले भन्नुभएको छ. बुद्धले तिनवटा कुरा विशेष गरिकन मैले पढेको हुन उहाँले दिनुभएका ज्ञान थुप्रै छन् त्यसमध्येको म तिनवटा कुरा भन्छु. बुद्धले त्यत्रो शोक शैलमा एउटा राजकुमार भएर बसेको मान्छे त्यो ऐस आरामलाई किन त्याग्नुभयो? शाश्वत कुरा उहाँलाई भित्र मनाउनुभयो नि त. थाहा भयो नि त. फिल भयो बाल्यकालमै. अद्भुत शक्तिले उहाँलाई त्यहाँ परिवर्तन गर्यो उहाँ भित्रकै शक्तिले होइन. त्यो के भनेपछि रोगी देख्नुभयो. ए मान्छे त रोगी हुँदो रहेछ त. सधैँ मान्छे स्वस्थ त नहुँदो रहेछ. बाल्यकाल देख्नुभयो त्यसपछि वृद्ध देख्नुभयो अनि वृद्ध पनि हुँदो रहेछ अनि वृद्ध भइसकेपछि रोगी देख्नुभयो अनि त्यसपछि एकैचोटि मान्छे वृद्ध भइसकेको मान्छे फेरि मृत्युशय्यामा आगोमा जलिरहेको देख्नुभयो. ओहो केही पनि रहेनछ भाइ त. जीवन त केही पनि रहेनछ त. अनि यो मिथ्या के रहेछ त? घर जग्गा जमिन मेरो तेरो आफ्नो केही पनि होइन रहेछ त हाम्रो. यो त रङ्गमञ्चका हामी खेलाडी पो रहेछौँ यसरी भन्नुभयो होइन. त्यसपछि उहाँले सबै सहज रूपमा उहाँले त्याग्न सक्नुभयो. हृदयदेखि त्याग्नुभयो होइन. त्यसैले मैले कहिले पनि म आफूलाई त्यो महत्त्वाकाङ्क्षा मनमा आउँदैन के कल्पनै आउँदैन कल्पनै गर्दैन. केही समय त थियो ममा पनि सपनाहरू थिए. धेरै कमाउनु पाए हुन्थ्यो घर बनाउनु पाए हुन्थ्यो काठमाडौँमा होइन भन्ने लाग्छ. र अझै पनि म मेरा लागि भन्दा पनि परिवारको सुरक्षितको लागि उनको सपना उनको उनीहरूको इच्छाको लागि पनि कोसिस गर्छु. तर कोसिस कसरी गर्छु भने म एकदमै राम्रा सिर्जना दिएर ती कुराहरू कुनै न कुनै दिन त अवश्य पनि त्यसले न्याय पाउँछ र अथवा त्यसले अवश्य ठाउँ पाउँछ. चर्खा हो नि त समय. समय सधैँ रहँदैन नि रहँदैन फर्किँदै जान्छ घुम्दै आउँछ होइन. ऋतु पनि परिवर्तन हुँदै जान्छ फेरि उयो घुम्दै जान्छ. वर्ष पनि वर्ष पनि वर्षभरि हरेक महिना घुम्दै आउँछ नि. त्यो घुम्ने चर्खा हो यो समय. घुम्दै आउँछ. बित्न त बित्छ तर घुम्छ होइन. त्यसले गर्दाखेरि महत्त्वाकाङ्क्षा बढी राख्दिनँ म. ठिक्कको राख्छु. आधारभूत आवश्यकता पुरा हुनेसम्मका लागि मात्रै महत्त्वाकाङ्क्षा राख्छु. भनेपछि लोभ ईर्ष्या द्वेष रिस छँदै छैन. एकदम प्रभावित हुने खालको विचार गीत सँगसँगै विचार पनि उत्तिकै प्रभावित पार्ने खालको विचार पाएँ तपाईँसँग. जुन यो अहिलेको समय छ मिडिया जुन यो आर्थिक पहुँच नहुनेहरूको लागि चाहिँ मिडिया पनि टाढाको कुरा छ. जसले चाहिँ राम्रो गीत भए पनि उसले मिडियामा स्थान पाउँदैन. मिडियामा स्थान पाएपछि बजारमा उत्तीर्ण मेम्बे पर्छ. यो यस्तो अवस्थाबाट चाहिँ हामी कसरी माथि उठ्न सक्छौँ त? यो के हुन्छ भनेपछि संसारकै एउटा इतिहास छ. संसारमै हामीले कुनै पनि विश्वकै बारेमा हामीले अध्ययन गर्दै जाँदा शाश्वत कुराहरू एकदम ओझेल परेको हुन्छ. एकदम पक्कै पनि त्यो सत्य कुरालाई हामीले पहिला आफूले मनन गरौँ.
सत्य कुरा ओझेल भरेको हुन्छ, त्यो त्यसलाई ओझेल पारिएको हुन्छ है, र असत्य कुराले छोपिदिया हुन्छ नि, छोपेको कारणले असत्य कुरा त्यो एउटा दिप दिप निभ्न लागेको दियो जस्तो, बल्ल बल्ल हावाले फुकिरहेको दियो जस्तो होइन, उज्यालो दिन्छ त्यसले, तर त्यसलाई हावाले फुकेको हुन्छ, हुरीले फुकिराख्या हुन्छ, र पनि ऊ बल्ने प्रयास गरिराख्या हुन्छ, बलिरहन्छ, त्यो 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 उसको एउटा परीक्षा हो, परीक्षाको घडी पनि हो, र निरन्तरता त्यस समस्या त्यो सङ्घर्षसँग निरन्तरता दिनु पनि ठुलो शक्ति चाहिन्छ र आत्मबल चाहिन्छ। अर्को कुरा यसैमै जोडेँ मैले, समय काल परिस्थिति अनुसारले मान्छे बदलिनुपर्छ भन्ने भावना पनि कतिमा छ होइन, बदलिनु भनेको चाहिँ के हो भने, बदलिनु भनेको नाङ्गो नाच नाच्दाखेरि म छिटो चिनिन्छु मलाई सबैले हेर्छन् भन्नेतिर लाग्ने कि, त्यो एउटा पाटो छ होइन, हाम्रो आफ्नो संस्कृति, आफ्नो पहिचान, हाम्रो कला, हाम्रो आफ्नो संस्कार अनुसारको भित्रको हाम्रो आफ्नै मौलिकताहरू छन्, त्यो मौलिकताभित्र त्यो मौलिकता हाम्रो हिरा हो, त्यो कुन चाहिँ मौलिकताभित्रको कस्तो प्रकारको हिरालाई मैले समातेँ भने मेरो बेग्लै पहिचान बन्छ भन्नेतिर लागेन नलाग्नु, त्यो दुर्भाग्यपूर्ण कुरा है, हाम्रो कल्चरली पनि हामी धनी छौँ नि, संस्कारले पनि विभिन्न खालका भाकाहरू छन्, विभिन्न खालका चाहिँ तपाईँका आफ्ना समुदायका आफ्ना किसिमका पहिचानहरू छन्, ती कुराहरूलाई नै हामीले अगाडि बढाएर अनि अगाडि त्यसै हामीले संसारमा चिनाउन सक्थ्यौँ, तर बाहिरको प्रभाव बढी पर्यो, पश्चिमी प्रभाव चाहिँ नेपालमा अझ बढ्दो पनि छ, बाहिरको प्रभावले बढी थिच्यो होइन, थिच्यो त्यसको भूमिका निर्वाह चाहिँ त्यो थिचाइमा के पर्यो भने सबै अब स्रष्टा पनि पर्यो, थिचियो कति थिचियो, राम्रो स्रष्टा थिचियो, राम्रो कुराहरू थिचियो, शाश्वत कुरा थिलाई ओझेल पारियो, र असत्य कुरा भनौँ नराम्रो कुराहरूले प्रभाव पार्यो, जुन असाध्य दुर्भाग्यपूर्ण कुरा हो। अब धेरै यसमा बोलिरहनु जरुरी छैन, संसार सबैलाई थाहा भएकै कुरा हो होइन, अब आफ्नो स्वतन्त्रता हुन्छ, तर मलाई चाहिँ त्यस्तो छैन लाग्दैन, मलाई कहिले पनि लागेन त्यो लाग्दैन पनि, मेरो गीतहरू आएन, मेरो गीतहरू बजेन, यस्ता खालका गीतहरू मिडियाले बजाएन अथवा प्रमोसन भएन भन्ने दुखेसो पनि मलाई खास लाग्दैन, किनभने सबै त्यो माध्यमहरू जुन माध्यमको आधारमा ती कुराहरू बाहिर आउँछ, त्यो माध्यमहरू पनि त कतिपय अवस्थामा कति विवश पनि छन्, विवश पनि होलान् होइन, त्यसैबाट रोजीरोटी चल्नुपर्छ, अब त्यो रोजीरोटीको लागि भनौँ अन्डर द टेबल होइन, उनीहरूलाई चाहिँ पेमेन्ट गर्ने, उनीहरूलाई खुवाउने पिलाउने अनि त्यसपछि मनोरञ्जन गराउने अथवा जे होस् न होइन, अप्रत्यक्ष रूपमा केही नदिकन केही पाइनेवाला छैन भन्ने खालको चाहिँ त्यस्तो खालको यो मतलब संसारका विभिन्न माध्यमहरूमा त्यस्तो खालको चाहिँ कतिपय कुराहरू भएपछि अब त्यसमा पनि म चाहिँ धेरै बहस गर्न चाहन्न होइन, सबैको आफ्नो विचार हुन्छ, मैले भनिसकेँ पक्कै पनि, स्वतन्त्रता पनि हुन्छ र त्यो स्वतन्त्रताभित्र म आफ्नो स्वतन्त्रतापूर्वक जुन काम गरेको छु मलाई पूर्ण सन्तुष्टि छ, पहिलो सन्तुष्टि त्यो बाहिर आओस् चाहे नआओस् जुन काम गरेको छु त्यो कामप्रतिको इमान्दारिता र इमान्दारितापूर्वक बनेको कुरा चिजहरू बनेका गीतहरू सङ्गीत मेरो सङ्गीत विधा हो, गायन विधा हो, ती कुराहरू एकदमै सशक्त चिज मात्रै मैले बनाएको छु भनेर म पूर्ण रूपमा त म भन्दिनँ, किनभने कतिपय गीतहरू अन्जानमा पनि भुल गरेको हुँला, मैले चुकेको हुँला, मान्छे नहुँ होइन, सिक्दै जाँदा गर्दै जाँदाखेरि सबै म बुद्ध जस्तो सानैमै ज्ञानी त थिएन नि होइन, सिक्दै गइयो भोग्दै गइयो सुधार्दै गइयो, आफूलाई सुधार्दै गइयो, कतिपय गीतहरू सुन्छु म आफैले पनि अझै सुन्न सक्दिनँ, आफैले गाएको यो गीतमा त म यहाँ चुकेछु भन्छु, यहाँनिर चुकेछु
ठाउँ ठाउँमा त्यो चुकेका ठाउँ पछिल्लो समय आफूलाई फिल हुँदै जान्छ त्यही त्यो गीतहरू त्यसपछि अब उपरान्त जहाँ पनि कुनै पनि ठाउँमा सकेसम्म नचुक्ने प्रणमा मैले आफूलाई विश्व प्रतिज्ञा गरेँ विश्व प्रतिज्ञा गर्नुभएको छ अनि आर्थिक पक्षको पाटोमा चाहिँ गीत सङ्गीतलाई साधना गर्दै जानुहुन्छ सङ्गीत साधना हो क्या साधना गर्दै जानुहुन्छ र आर्थिक पक्ष चाहिँ आधारभूत आवश्यकता पुरा गर्न मात्रै हो पुग्यो पुग्छ मलाई दाजुको यो विश्वमा अर्को तपाईँले गाएका गीतहरूमध्ये सबैभन्दा धेरै आफूलाई छोएको मन परेको गीतको केही अंश गाइदिनु होला अब थुप्रै गीत छन् छोएका त सबै प्रायः जसो होइन धेरै छोएको आफूलाई यो गीत चाहिँ मलाई सबैभन्दा बढी छोएको जस्तो लाग्छ नि त्यसरी नभन्नुहोस् त्यसरी भन्दाखेरि एउटालाई गर्दाखेरि अरू अन्याय पर्छ होइन सबै गीतहरू शिशिर रोगीको उत्तिकै राम्रा छन् म आफै पनि बाल्यकालदेखि नै सुन्दै आएको छु तपाईँको गीत होइन त्यहाँमध्ये तपाईँलाई मन परेको मध्ये नभने एउटा गीत गाइदिनु होला त्यो चाहिँ भन्नुहोस् एउटा गीत गाए भन्नुहोस् अब त्यसमध्येका थुप्रै गीत छन् अब जुन गाए पनि हुन्छ हुन चाहिँ है अब सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनी सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनी मै कसरी मधुर बनाऊ निठुरलाई पनि सारङ्गी तरेटे पनि बोल्छ मिठै ध्वनी राष्ट्रकवि माधव घिमिरेजीको यो रचना शक्ति बल्लभको सङ्गीतमा अत्यन्त लोकप्रिय गीतमध्येको एउटा यो पनि हो निकै मिठो हुन त गीत सङ्गीतलाई एउटा जादु पनि भन्ने गरिन्छ होइन सँगसँगै अर्को प्रसङ्ग जोडौँ पञ्चायतकालमा रत्न सञ्जय थापाको एउटा उहाँको शब्दमा नारायण गोपालले एउटा गीत गाउनुभएको थियो र त्यो गीतमा चाहिँ सर्वहारा भन्ने शब्दले गर्दाखेरि चाहिँ पछि त्यो गीतलाई चाहिँ प्रतिबन्ध लगाइयो र त्यो केही समयको अन्तरालपछि लामो समयको अन्तराल पछाडि त्यो गीत चाहिँ तपाईँले गाउने अवसर पाउनुभयो र कसरी तपाईँको हातमा आइपुग्यो त्यो गीत र कसरी त्यो गाउने अवसर तपाईँले पाउनुभयो अब यो गीतको बारेमा मैले यो पछिल्लो एल्बम मोड मोडमा समावेश गरेको छु त्यो मोड मोडमा तयारी गर्दै क्रममा रत्न शमशेर थापा जो नेपालका के अरे वरिष्ठ कवि नै हुनुहुन्छ र गीतकार पनि हुनुहुन्छ अब उहाँलाई नचिन्ने त को होला उहाँको घरमा उहाँसँग सत्सङ्ग गरिरहेको छु र अहिले पनि मेरो सत्सङ्ग रेगुलरै हुन्छ उहाँको घरमा जाँदा आउँदै क्रममा एक दिन कसै घाममा बसेर उहाँले पुराना गीतहरूको बारेमा एउटा किताबमाबाट देखाउँदै हुनुहुन्थ्यो र हेर्दै जाँदाखेरि त्यो गीत चाहिँ नारायण गोपालले सङ्गीत गरेको भन्ने चाहिँ उहाँबाट जानकारी पाएँ अनि यसको सङ्गीतको रेकर्ड चाहिँ अथवा यसको सामान्य के छ यसको बारेमा भनेर सोधखोज गर्दा यो शब्द मलाई सबभन्दा राम्रो लाग्यो अनि यो नारायणले सङ्गीत गरेको गीत हो यसको सङ्गीत सायद रुबी जोशीलाई थाहा हुनुपर्छ भन्नुभयो र म गायक रुबी जोशीकोमा पुगेँ रत्न शमशेर थापाको मार्फत हुँदै त्यहाँ पुगेँ र उहाँसँग त्यसको चाहिँ एउटा त्यो रफली गाएको त्यो चाहिँ त्यहाँ गएर त्यो सुन्दाखेरि त्यो पनि त्यो धेरै पुरानो भइसकेर त्यो राम्रोसँग बजेन र हाम्रो गायक रुबी जोशीले मलाई सुनाइदिनु भयो यो यसरी गाइएको थियो मैले रेकर्ड गरेर आएको थिएँ तर यो पुरानो भयो मलाई थाहा छ उहाँले भनेर उहाँले सुनाउनु भयो सुनाएपछि मैले मेरो चाहिँ मोबाइलमा रेकर्ड गरेँ अनि फेरि रत्न शमशेर थापाकोमा ज्यूकोमा गएँ र उहाँलाई सुनाएँ हो त यस्तै थियो भनेर उहाँलाई कन्फर्म गरेँ र उहाँले पनि त्यसरी नै भन्नुभयो एकदम ठ्याक्कै यही नै हो सङ्गीत भनेर भनेपछि त्यसपछि यो गीत चाहिँ यसरी मैले चाहिँ तिमी गर्छौ भने गर भनेर रत्न दाईले स्वीकृति दिनुभयो यता रुबी जोशी दाईले पनि ल तपाईँ गर्नुहुन्छ भने तपाईँ राम्रो पनि यसलाई न्याय गर्न सक्नुहुन्छ अब अरू भए मैले विचार गर्नुपर्थ्यो तपाईँ आइहाल्नुभयो घरमा
यो मैले पनि लोभिएको गीत हो, म आफै गाउने विचार गरेका थिएँ, तर यो हाई पिच चाहिँ मलाई अलिक गाह्रो पर्ला जस्तो भयो भन्नुभयो उहाँले। अनि एकदम हाई पिच पनि छ, एकदम लो पनि छ, यसको एकदम रेन्ज पनि एकदमै हाई, एकदम लो छ। अनि उहाँले पनि मलाई स्वीकृति दिनुभयो, र रतन दाईले पनि स्वीकृति दिएपछि यो गीत त्यसरी रेकर्ड भएको। यो गीत चाहिँ नारायण दाईले विशेष अनुरोधमा, नारायण गोपाल दाईको विशेष अनुरोधमा लेखिया गीत रहेछ। नारायण गोपालले मलाई एउटा माग्नेको गीत चाहियो सोम भनेर भनेको थियो, भन्नुहुन्थ्यो रतन दाईको भनाइ, मलाई माग्नेको गीत चाहियो एउटा, एकचोटि माग्नेको गीत गाउने मन लागेछ भनेपछि उहाँले यो गीत लेखिदिनु भएको थियो। यसरी उहाँको विशेष आग्रहमा लेखिया गीत रेडियो नेपालमा शब्द यो सेन्सर हुने चलन थियो नि त, त्यो सेन्सर बोर्डले चाहिँ सर्वहारा भन्ने शब्द यो कि यो अन्तरा यो शब्द भएको अन्तरै फाल्नुपर्छ त्यो पञ्चायतकालमा। अनि अब त्यो पञ्चायतकालको एउटा निरङ्कुशताको डर, अब उनीहरूको त्यहाँ भएका कर्मचारीहरूलाई डर, एउटा भोलि यस्तो खालको गीत किन रेकर्ड गर्न दियो भनेर भोलि प्रश्न आइदियो भने हाम्रो त जागिर जान्छ भन्ने खालको त्यस्तो खालको कुराहरू भयो होला मेरो अन्दाजमा। अनि दाईले पनि त्यही भन्नुभयो, त्यही सर्वहारा भन्ने शब्दले गर्दाखेरि, तर बौद्धिकता कमी भेट्नु हो अहिले। सर्वहारा नै यो गीतको मर्म हो, मूल मर्मै सर्वहारा हो, शब्द त्यो शब्दै सर्वहारा भएपछि गीतै सर्वहाराको गीत हो। सर्वहारा भएको शब्द भयो, शब्द भएको अन्तरालाई फालेपछि गीतलाई के अपाङ्ग के चट्टै काट्दिने भन्ने चाहिँ भनाइ चाहिँ नारायण गोपालको र रत्नसम्पे थापाको हो। तर त्यो गीत पास हुन सकेन, पास नभएपछि त्यो गीत त्यतिकै थन्कियो। पछि नारायण गोपाल दाई बिरामी पनि पर्नुभयो, होइन, बिरामी हुँदै गएपछि उहाँले त्यो गीत चाहिँ यसरी रुबी जोशीसँग रहेछ, र यसरी चाहिँ यो गीत मैले सौभाग्य पाएँ नारायण दाईलाई, मैले प्रत्यक्ष नभेटे पनि गीतबाट एउटा श्रद्धाञ्जली दिने मौका पाएँ, त्यस्तो भएको छ। त्यो गीतको केही थोरै गाउनको लागि दाजुलाई अनुरोध गर्छु म। एक मुठी चामल पाउल हजुर जय जय मनौल, एक मुठी चामल पाउल हजुर जय जय मनौल, हजुर जय जय मनौल। शिशिर योगी जुन अहिले यो स्थानमा पुग्नुभएको छ, उहाँको त्यो गीत सङ्गीतमा सङ्घर्ष गर्दाका सुरुवाती चरणहरू कस्ता थिए, यसको बारेमा बताइदिनुहोस् न। अब सुरुवाती चरणको कुरा गर्दा, म काठमाडौँ आउनुभन्दा अगाडिको कुरा गर्दाखेरि, अब म गाउँमा जन्मेको, गाउँमा हुर्केको मान्छे, त्यो खेती काम गरेको, खेत खन्ने, हलो त जोतिनँ मैले, खेतबारीहरू खन्ने, अनि अब त्यो नजिकै नदी थियो, हप्तामा दुई दिन डुङ्गा खियाउने पालो पर्थ्यो, डुङ्गा खियाउने, अब बिदाको बेलामा माछा मार्न जाने, माछा मारेर ल्याएर त्यो अब बेचेर आफूलाई चाहिने कपडा, किताब, कापी, कलमहरू आफैले त्यसलाई आफैले जो गर्ने, त्यस्तो खालको म स्वभाव चाहिँ मेरो त्यस्तो थियो सानैदेखि, बच्चैदेखि म माछा मार्ने, डुङ्गा चलाउने, त्यसबाट अलिअलि पेन्टिङ पनि गर्थेँ, गर्नुहुन्थ्यो पेन्टिङ, चित्रहरू पनि बनाउँथेँ, चित्रकला, अनि बोर्ड, साइन बोर्डहरू लेख्थेँ, होइन। अनि सुरुवाती दिनहरू मेरो स्कुलको लाइफ त्यो थियो, त्यसरी दिनचर्या बित्थ्यो। अनि स्कुल सकेपछि अथवा एसएलसीको रिजल्ट म यहीँ काठमाडौँ आएर सुनेको हुँ, रिजल्ट चाहिँ त्यति बेला म काठमाडौँ आएको थिएँ। आएपछि अब अमर गुरुङकै चयन गरेँ गाउँबाटै, अमर गुरुङ चाहिँ खोज्दै आएपछि कहाँ भेट्ने अमर गुरुङलाई, कसको मार्फत भेट्ने होला भन्ने पनि थाहा थिएन, एकाडेमीमा हुनुहुन्छ भन्ने पनि थाहा थिएन, त्यति अनुभज्ञ थिएँ म। अनि यही रत्नराज्य स्कुल बानेश्वर क्याम्पस, त्यसलाई बानेश्वर क्याम्पस पनि भनिन्छ, मध्य बानेश्वरमा,
त्यहाँ एकजना निरज श्रेष्ठ भन्ने साथीसँगै क्लासमा पढ्नुहुन्थ्यो. उहाँको साइकल पसल थियो अथवा साइकलको मर्मत पसल. प्रसङ्ग बसेछ चिया सिया खाँदै गर्दा क्यान्टिनमा, म त अमर गुरुङको खोजीमा आएको हुँ भन्ने प्रसङ्ग उहाँले थाहा पाएपछि, तपाईँलाई म अमर गुरुङको छेउमा म पुऱ्याइदिन्छु भन्नुभयो. मलाई ढुङ्गा खोजेर दिउँ त मिले जस्तो भयो. एकाडेमीको गेटसम्म उहाँले मलाई साइकलमा बसालेर लानुभयो. त्यसपछि अमर गुरुङले मलाई परीक्षा लिनुभयो सामान्य सारेगमको, अनि घरमा बोलाउनु भयो. भोलिपल्ट गएँ, घरमा पुगेँ, त्यहाँ अब विद्यार्थीहरू सिक्ने क्रम थियो, त्यसमा म पनि एउटा ग्रुपमा म पनि बसेँ. त्यसपछि सुरु भएको मेरो यो क्रमले अमर गुरुङसँग मेरो लामो समय अभ्यास मात्रै, करिब करिब 11 वर्ष कि 12 वर्ष जति मैले अभ्यास मात्रै गरेँ. सङ्घमूल बस्थेँ म बानेश्वर क्याम्पस बिहानको मर्निङ, अनि दिउँसो सडक विभागमा सुपरभाइजरको जागिर खान्थेँ. त्यो चाहिँ एउटा भक्तपुरको 3 गुनेमा अफिस थियो, चाङ्गुनारायणदेखिको अलिकता ओह्रालो, त्यसलाई बाँसघारी अथवा बाँसबारी के भन्छ त्यहाँ ठाउँमा. त्यहाँ चाहिँ अब फिल्डमा जानु पर्थ्यो, सडक सम्बन्धीको नलेज जिरो थियो. अब बसी खानु के गरी बाँच्ने त, अब केही न केही त गर्नु पऱ्यो, आय स्रोत केही पनि छैन. अनि त्यति तत्कालीन यातायात मन्त्री खुमबहादुर खड्कालाई अनुरोध गरेर, उहाँको अनुरोधमा मेरो विशेष अनुरोधमा उहाँले चाहिँ त्यही सुपरभाइजर 8-9 महिना जागिर खाएँ मैले त्यहाँ. त्यस पछाडि सीता स्कुलमा काम गर्न थालेँ. डाक्टर डिवाई पाटिल स्कुल भन्ने थियो, ज्ञानेश्वर चोकमा छ, त्यहाँ मैले सङ्गीत शिक्षकको रूपमा म गर्छु भनेर सुरु गरेँ. कसरी सिकाउने के सिकाउने भन्ने पनि थाहा छैन, कम्पोज गर्नु पनि आउँदैन है. अब बाध्य भयो नि त गर्न, अब पऱ्यो नि. त्यसपछि त्यहाँ चाहिँ सुरु गरेपछि, अनि त्यही नजिकै रहेको अर्को बागमती स्कुलमा पनि आफ्नो एप्लाई गरेँ, त्यहाँ पनि पाएँ, त्यहाँ पनि गरेँ. अनि दुई ठाउँबाट मलाई अलिकति स्यालेरी आउन थालेपछि मलाई अलिक सहज भयो. अनि यसरी चाहिँ दिनचर्याहरू यसरी बित्दै गएर पछि लामो समय 11 वर्ष जति लगातार अभ्यास मात्रै गर्ने क्रम जारी भयो. अनि करिब करिब तपाईँको रेडियो नेपालमा मैले 2049 सालमा भोइस टेस्ट पास गरेर पहिलो गीत रेकर्डिङ चाहिँ गरेँ त्यहाँ 49 सालतिर. काठमाडौँ बस्न लागेको चाहिँ म 48 सालदेखि सिक्न पनि त्यही 48 सालदेखि नै सुरु गरेँ होइन. अनि 56-57तिरबाट मैले एल्बमको तयारी गर्न थालेँ र रातो बङ्गला स्कुलमा पढाउन पनि थालेँ. पछि रातो बङ्गला स्कुलमा पनि अप्लाई भयो गरेँ, त्यहाँ पनि मैले काम पाएँ. त्यसपछि त्यहाँ कनकमणि दीक्षित वरिष्ठ पत्रकार, उहाँको घरमा उहाँको छोरीलाई र छोरालाई सिकाउने पनि मौका पाएँ. त्यहाँबाट पनि केही फिसहरू मैले पाउन थालेँ र उहाँहरूसँग सामिप्यता बढ्यो र उहाँहरूले कनकमणि दीक्षित मार्फत मैले करिब 25,000 रुपियाँ तत्काल त्यति बेलाको 25,000 रुपियाँ मलाई सहयोग भयो एल्बम निकाल्दाखेरि, पहिलो एल्बम. यसरी चाहिँ मेरो करिब करिब 59 सालमा त्यो एल्बम निस्केको थियो, पहिलो एल्बम. अनि अहिले त बाबुले पनि सङ्गीत सिक्दैछ र बाबुलाई पनि सिकाइरहनु भएको छ है. अब मेरो ठुलो छोरी पनि गीत गाउँछ, गाउन चाहिँ अब श्रुति अहिले उसको अब ब्याचलर सकिन थाल्यो, 1 वर्ष बाँकी छ. अब संयोग सानो हो, संयोग योगी, उनले चाहिँ नाइन भन्नु ल भन्ने जुन फिल्म छ हजुर त्यसको चाहिँ तेस्रो 3 भन्छ नाइन भन्नु ल 3 को 3 को 2 गीतमा उसले स्वर हाल्ने मौका पायो. त्यो गीत निकै चर्चा पनि भयो. त्यसको लगत्तै भूकम्प आएको हो, त्यो गीत त्यो फिल्म चलिरहेको थियो. 72 सालको भूकम्प त्यही 72 सालमै वैशाखको महिनाबाट फिल्म सुरु भयो. फिल्म एकदमै
राम्रोसँग चलिरहेको बेलामै हाउसफुल्ली चलिरहेको बेलामै ठ्याक्कै 12 गते भूकम्प गएपछि सबै तहस नहस तहस नहस नै पारे त्यो भूकम्पले गर्दाखेरि यसै दुईवटा गीत उनले त्यो पाएपछि त्यो गीत सुनेर अर्को एउटा लाटी भन्ने फिल्ममा फिल्मकै एउटा गीतमा पनि उनले स्वर हाल्ने मौका पाए त्यसपछि एउटा हिरोज भन्ने फिल्म बन्दै थियो जो सडक बालबालिकाको विषयमा बन्दै थियो त्यसमा पनि एउटा गीत गाएको छन् सायद त्यो फिल्मको निस्कने तयारीमा होला अथवा के छ त्यो मलाई थाहा छैन त्यो फिल्म रिलिजै भइएन भएको छैन अहिलेसम्म त्यसको अलावा दुई तिनवटा एउटा कभर सङ योगेश वैद्यको सपना भुलाइ सारा नारायण गोपालको दुईवटा गीत योगेश वैद्यको एउटा गीत गरेर कभर सङको रूपमा उनको रेकर्ड गरिदिएको छु एउटा अघिल्लो पुस्ताका स्रष्टाको सम्मानमा कभर सङ गएका छन् संयोगले अहिले भोइस चेन्ज भएको छ भोइस चेन्ज हुन्जेलसम्म गाउनु हुँदैन त्यसैले गर्दा अहिले पाठशाला स्कुलमा कक्षा 10 पढिरहेका छन् आमा पछाडि अर्को कुनै नयाँ गीत चाहिँ बजारमा ल्याउने तर्क गर्दै हुनुहुन्छ अब मेरो एउटा एल्बम निस्किने तयारीमा छ फुटकर गीतहरू त थुप्रै छन् त्यसमध्ये अब आउने एल्बम मेरो एल्बम भनेर सिडीको रूपमा निस्किन्छ अथवा त्यसलाई कसरी मार्केटमा ल्याउने भनेर सोच्दैछु करिब 9-10 गीत जति हुन्छ जसमध्ये एउटा नारायण गोपालज्यूले सङ्गीत गर्नुभएकै रोमान्टिक गीत छ त्यो चाहिँ युगल गीत हो इतरी कजन तमसे कि सन्नानी भन लौ अब केटीले भन्छ घाम घर क्यो गर्नु छ घर धन्दा नछेक बाटो हौ यो केटाले केटीलाई जिस्काएर बोलेको केटीले उसलाई जिस्किएर बोलेको जवाब दिएको यो चाहिँ एकदम रमाइलो खालको यो रत्न शमशेर थापाकै रचना हो नारायण गोपालकै सङ्गीत हो यो पनि मैले रेकर्ड गरेको छु रेकर्ड गर्नु भएको छ गरेको छु पछि अब आउने एल्बममा छ त्यस्तै भीमविरागको गजल छ कवि गीतकार अथवा सङ्गीतकार पनि हुनुहुन्छ वा गायक पनि हुनुहुन्छ भीमविरागको एउटा गजल छ जुन गजललाई मेरो पूज्य गुरु राजकुमार श्रेष्ठ मलाई उहाँलाई भायोलिन सिकाउनु भएको म भायोलिन पनि बजाउँछु हजुर र भायोलिनको मलाई मेरो प्रशिक्षक हुनुहुन्छ मेरो गुरु हुनुहुन्छ उहाँले अत्यन्त मिठो सङ्गीत हाल्नु भएको छ त्यो गजलमा बिर्सिदिनेहरूलाई अब बिर्सिदिनै जाति ए बिर्सिदिनेहरूलाई अब बिर्सिदिनै जाति रोई रोई बाँच्नु भन्दा हँसी हँसी मर्नु जाति ए बिर्सिदिनेहरूलाई अब बिर्सिदिनै जाति यो भीमविरागको रचनामा मेरो गुरु राजकुमार श्रेष्ठको सङ्गीत यो पनि छ त्यस्तै अर्को चाहिँ हाम्रा अहिले हाम्रो राष्ट्रले सम्मान गरेको एकजना एकदमै तत्कालीन सम्मानित व्यक्तित्व जो सबैले सबैको मन मस्तिष्कमा बसल्छ सफल विद्वान व्यक्ति उहाँ संस्कृत विद पनि हुनुहुन्छ सत्यमोहन जोशी अहिले उहाँ चाहिँ शताब्दी पुरुष हजुर उहाँको एउटा रचना छ माटो तेरो मेरो जे भन्छौ हामी तेरो मेरो जे भन्छौ हामी आखिर यहाँ न तेरो न मेरो
आखिर यहाँ न तेरो न मेरो। सन्तोष श्रेष्ठको सङ्गीत हो यो। दाजुको गीत सुनिरहँदाखेरि गीतसँगै बगेको पत्तो पाइँदैन है, निकै सुमधुर आवाज छ। हामी कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिममा दाई, हाम्रो कार्यक्रम सुनिरहने हेरिरहने दर्शकहरूमा के भन्न चाहनुहुन्छ? अब दर्शकहरूलाई धेरै कुरा त के भन्नु पर्यो, दर्शकहरू त एकदम खाँटी रूपमा चाहिँ दर्शकहरू नै र श्रोताहरू नै र सङ्गीतका मर्मज्ञहरू नै, यी प्रत्येक गीतका समालोचकहरू उहाँहरू, प्रत्येक सङ्गीतका समालोचक हुनुहुन्छ उहाँहरू, प्रत्येक गायकका गायकीका समालोचक हुनुहुन्छ। म त भन्छु समालोचक, असल समालोचक भनेको दर्शक नै हुनुहुन्छ। कहाँनिर के गर्यो, कुन चाहिँ गायकले र कुन सङ्गीतकारले र कुन लेखकले के गर्यो भन्ने कुरा, कुनै किसिमको त्रुटि, कुनै किसिमको बायसनेस नराखिकनै श्रोताहरूले छुट्याइदिनुहुन्छ। दुधका दुध, पानीका पानी, यो श्रोतामा त्यति शक्ति हुन्छ। श्रोता भनेको महान हुन्, श्रोता भनेको हाम्रा गीत सङ्गीतका श्रोता भनेका, दर्शक भनेका सर्वोत्कृष्ट, सबैभन्दा माथिल्लो दर्जामा राख्छु म। असन्ते निश्चल जजमेन्ट हुन्छ श्रोताबाट, र ती श्रोताहरूले नै मलाई यो स्थानमा पुर्याउनु भएको। उहाँहरूको माया नै, उहाँहरूको माया, तपाईँहरूको माया, तपाईँहरूको स्नेह, तपाईँहरूको ऊर्जाशील त्यो प्रेम मेरो लागि सबभन्दा ठुलो पुरस्कार हो। यस्तो पुरस्कार कि मैले अझ राम्रो गर्ने बाध्यात्मक परिस्थिति तपाईँहरूले मलाई बनाइदिनु भयो। त्यो बाध्यता मेरो लागि अत्यन्त मिठो छ, अत्यन्त आदरणीय छ, अत्यन्त पूजनीय छ, र त्यही नै मेरो शक्ति हो, मेरो ऊर्जा हो। म त त्यसो भन्छु। र आगामी एल्बममा केही अंशहरू मैले सुनाएँ र सबै गीतहरू उत्कृष्ट छन् जस्तो लाग्छ मलाई। मेरो क्षमता, मेरो विवेक र मेरो क्षमता, मैले जानेको कला सिप त्यसमा प्रयोग गरेको छु, न्याय गर्ने प्रयास गरेको छु। यसको ती गीतहरू अवश्य सुनेर कुनै गीतहरू भिजुअल बन्लान्, कुनै नबन्लान्, कुनै युट्युबमा राखिएला अथवा त्यसलाई सिडीको रूपमा निकालिएला अथवा के गरिन्छ त्यसलाई व्यवस्थापन गर्ने तयारीमा छु। कुनै कम्पनीले, कुनै एउटा कम्पनीको खोजीमा पनि छु म। ती गीतहरूलाई कसले मार्केटिङमा ल्याइदिन्छ, बजारमा श्रोता समक्ष कसरी पुर्याइदिन्छ, कसले पुर्याइदिन सक्छ र कसरी, त्यो सोचमा छु अहिले। र एल्बमको अन्तिम अन्तिम तयारीमा छु। अब पछिल्लो कालीप्रसाद रिजालको रचनामा त्यो गीतको रेकर्डिङ हुँदैछ, जो विदेशमा बस्ने सारा नेपालीहरू, जुन प्रसङ्ग तपाईँले अघि बिचमा निकाल्नु भएको थियो, त्यो मैले यो गीतबाट दिन चाहेँ। त्यसको उत्तर मैले गीतबाट दिन चाहेँ। त्यो के हो भने, कालीप्रसाद रिजालज्यूको शब्द रचना, मेरो पूज्य गुरु होइन, आदरणीय गुरु, श्रद्धेय गुरु अम्बर गुरुङको सङ्गीत त्यसमा छ। जता म जाऊँ यो छातीभित्र नेपाल नै हुन्छ, नेपालको माया नेपालकै छाया, आँखामा चित्र नेपालकै हुन्छ हो। जता म जाऊँ यो छातीभित्र नेपाल नै हुन्छ, नेपालको माया नेपालकै छाया, आँखामा चित्र नेपालकै हुन्छ हो।
नेपाल र नेपालीप्रति गहिरो सद्भाव राख्ने, राष्ट्रियता हृदयभित्र राख्ने स्थिर पहाड चाहिँ अचल हृदय भएका गायक शिशिर योगीलाई मेरो व्यक्तिगत तर्फबाट पनि सलाम। हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। र यो टेलिभिजनको सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। हस्, नमस्कार।